नेपालमा क्रान्ति अधुरै छ, अपुरै छ। एमाले भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमानदार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। एउटा ठुलो अर्को एउटा प्रयोग भनौँ, एउटा अर्को फड्को, एउटा अर्को क्रमभङ्ग हामीले गर्यौँ। माओवादी केन्द्र पृष्ठभूमिका के एमाले पृष्ठभूमिका सबै नेताहरूको मैले हेर्दा 90% भन्दा बढी नेताहरूको अनुहारमा उज्यालो थियो। प्रचण्डकै नेतृत्व स्थापित हुने भयो भनेपछि त्यसै बिन्दुबाट निकै ठुलो षड्यन्त्र सुरु भयो। देशभित्र र बाहिरका प्रतिक्रियावादीहरू पनि सामेल भए, ठुल्ठुला सेटिङहरू भए। एक 152औं लेनिन जयन्ती तथा 73औं हाम्रो पार्टी स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ, अरू सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म महान लेनिनप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। कमरेड लेनिन विश्व सर्वहारा वर्गका महान नेता, दार्शनिक र साम्राज्यवादी युगमा मार्क्सवादलाई विकसित गर्ने एकजना प्रवर्तक हुनुहुन्थ्यो। उहाँले नै समाजवादी क्रान्ति सम्भव छ र नयाँ समाज निर्माण सम्भव छ भन्ने कुरालाई व्यावहारिक रूप दिनुभएको थियो र विश्वमा नै कम्युनिस्ट आन्दोलनको र सर्वहारा क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न उहाँको योगदान अतुलनीय, असाधारण रहेको कुरा हामी सबैलाई थाहा छ। कमरेड लेनिनकै जन्मदिन पारेर नेपालमा 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको गठन भएको हो र यसको परिवेश जसरी विश्व सर्वहारा क्रान्ति अगाडि बढ्दै थियो, दोस्रो विश्वयुद्धपछि राष्ट्रिय मुक्ति आन्दोलनहरू पनि अगाडि आउँदै थिए, त्यस्तो परिवेशमा र अझ चीनको जनवादी क्रान्ति सम्पन्न भएर विश्व शक्ति सन्तुलन नै सर्वहारा वर्गको पक्षमा, जनता र क्रान्तिको पक्षमा देखा पर्न थालेको परिवेशमा र हाम्रै यस रिजनमा पनि, यो क्षेत्रमा पनि कम्युनिस्ट आन्दोलन, अझ खास गरी हिन्दुस्तानमा तेलङ्गाना सशस्त्र विद्रोह जस्ता ऐतिहासिक विद्रोहहरू अगाडि बढ्दै गरेको निकै सकारात्मक र उत्साहवर्धक परिवेशमा नेपाल कम्युनिस्ट पार्टीको गठन भएको हो। यस अर्थमा एउटा असाधारण क्रान्तिकारी परिवेशमा 2006 मा कम्युनिस्ट पार्टी गठन भयो। म अहिले त्यसको लामो व्याख्यातिर जान चाहन्न। विकासको आफ्नो द्वन्द्वात्मक नियम अनुसार नै यो पार्टीभित्र थुप्रै वैचारिक सङ्घर्षहरू भए, मतभेदहरू भए। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको महाविवादको असर पनि नेपालको कम्युनिस्ट आन्दोलनमा पर्यो र 2019 सालमा तेस्रो महाधिवेशन सम्पन्न भएपछि डिफ्याक्टो पार्टी विभाजित हुन पुग्यो र विभिन्न टुक्रामा तल इलाके स्तरमा क्रियाशील हुने परिस्थिति बन्यो। फेरि पछि विकासकै नियम अनुसार नै र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र वर्ग सङ्घर्षको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशसँगै पार्टी पुनर्गठनका विभिन्न प्रयासहरू भए र ती प्रयासहरूमध्ये पनि 3टा प्रयासहरू अलि दीर्घकालीन रणनीतिक महत्त्वका भए। एउटा कमरेड पुष्पलालले सुरु गरेको पार्टी पुनर्निर्माणको प्रयास, एउटा केन्द्रीय न्युक्लियस मार्फत चौथो महाधिवेशन हुँदै त्यो न्युक्लियसको तर्फबाट अगाडि बढाइएको पार्टी पुनर्निर्माणको प्रयास र अर्को कोअर्डिनेसन केन्द्र र झापा विद्रोह हुँदै पार्टी पुनर्गठनका प्रक्रिया अगाडि आए र त्यो प्रक्रियासँगै कम्युनिस्ट आन्दोलन फेरि उभारतिर नेपालमा अगाडि बढ्दै गयो। चाहे त्यो 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रम होस् या 46 सालको पञ्चायतमाथि निर्णायक आन्दोलन गर्ने ऐतिहासिक जनआन्दोलनको क्रम होस्, कम्युनिस्टहरूको प्रभाव र भूमिका निकै नै प्रभावकारी
हुँदै गयो। त्यसमाथि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि फेरि एकचोटि पार्टी एकीकरण र पुनर्निर्माणका नयाँ प्रयास र पहल कदमीहरू अगाडि बढे। त्यसमा एउटा त माओवादी धारासँग सम्बन्धित कम्युनिस्टहरूको एकताको प्रक्रिया अगाडि बढ्यो र त्यो प्रक्रियामा एकता केन्द्रको रूपमा हामी अगाडि आयौँ भने अर्कोतिर माले र अन्य पार्टीहरू मिलेर एकीकृत मार्क्सवादी र लेनिनवादी भनेर फेरि अर्को चाहिँ एकीकरणको प्रयासहरू पनि भयो र त्यो प्रयाससँगै परिस्थिति चाहिँ जनताले चाहे जस्तो ढङ्गले अगाडि बढेन। नेपालमा क्रान्ति अधुरै छ, अपुरै छ र नेपाली क्रान्तिलाई नयाँ सिराबाट अगाडि बढाउन जरुरी छ भन्ने सोचका साथ माओवादी जनयुद्धको ऐतिहासिक प्रक्रिया अगाडि आयो भने साथसाथै संशोधनवादका विरुद्ध, अवसरवादका विरुद्ध र प्रतिक्रियावादका विरुद्ध सङ्घर्ष गर्दै क्रान्तिकारी जनआन्दोलन सृष्टि गर्ने प्रयासहरू पनि हुँदै गए। जनयुद्धकै प्रक्रियाभित्र फेरि निरङ्कुशताका विरुद्ध, सामन्तवादका विरुद्ध फेरि पनि सशस्त्र युद्धमा भएका र नभएका पार्टीहरूको बिचमा फेरि सहकार्यको परिस्थिति बन्यो र त्यो सहकार्यको परिस्थितिले नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा असाधारण प्रक्रिया देखा पर्यो। जनयुद्ध र जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलनका पक्षधर र सशस्त्र जनयुद्ध सञ्चालन गरिरहेका पार्टीहरूको बिचमा समझदारी भएर संयुक्त जनआन्दोलन र जनयुद्ध समायोजन गर्ने ऐतिहासिक र अभूतपूर्व प्रक्रिया पनि नेपालको कम्युनिस्ट आन्दोलनमा देखा पर्यो र यो असाधारण प्रक्रियाले नेपालमा केही चिज नितान्त नयाँ बन्यो। नितान्त नयाँ बन्यो मैले अहिले व्याख्या गर्न सम्भव छैन। त्यो भनेको के हो भने सामन्तवादका विरुद्ध पुँजीवादी जनवादी क्रान्ति कम्युनिस्ट पार्टीको मुख्य सक्रियता र नेतृत्वमा अन्य बुर्जुवा पार्टीहरूलाई पनि सहमतिमा लिएर आधारभूत रूपले त्यो क्रान्ति सम्पन्न भयो। यो दुनियाँमा कमै देख्न पाइन्छ। यो क्रान्ति न हामीले विगतमा सोचे जस्तो सामन्तवाद र साम्राज्यवाद विरोधी नयाँ जनवादी क्रान्तिका रूपमा नै सम्पन्न हुन सक्यो, न यो फेरि पुरै पुरानो प्रकारको पुँजीपति वर्गको नेतृत्वमा भएको पुँजीवादी क्रान्ति नै भयो। यो सर्वहारा वर्गको मुख्य नेतृत्व, कम्युनिस्ट पार्टीको मुख्य नेतृत्व, जनयुद्धको मुख्य भूमिका सहित सामन्तवादमाथि निर्णायक प्रहार गरिएको बुर्जुवाहरूलाई पनि एक हदसम्म अंश दिएर सम्झौता गरेर गरिएको नयाँ प्रकारको क्रान्ति भयो। मलाई लाग्छ हाम्रा बुद्धिजीवी साथीहरूले, हाम्रा कम्युनिस्ट आन्दोलनका सबै नेता कार्यकर्ताहरूले यो पक्षलाई गम्भीर रूपले विचार गर्न जरुरी छ। यो हाम्रो ऐतिहासिकता, हाम्रो विशेषता, हाम्रो मौलिकता, हामीले हासिल गरेको उपलब्धिको विशेष स्थितिको बारेमा सबैले चिन्तन मनन गर्न जरुरी छ। अहिले हामी शान्ति सम्झौतापछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि प्रतिस्पर्धाको तरिकाद्वारा कम्युनिस्ट आन्दोलनलाई समाजवादी दिशातिर लाने कुरा गरेका छौँ र यही प्रक्रियाभित्र हामीले नै माओवादी केन्द्रकै तर्फबाट अब केही दशक सायद नेपालमा शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति नै अगाडि जान्छ र वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षहरू नयाँ परिवेशमा अगाडि जान्छ भन्ने विश्वासको साथ हामीले अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सक्नुपर्दछ। तमाम वामपन्थीहरूलाई एक ढिक्का बनाएर समाजवादको आधार निर्माण गर्ने कुरातिर लाग्नुपर्छ भनेर हामीले नै प्रस्तावित गरेर वाम गठबन्धन गऱ्यौँ। आम नेपाली जनताले बडो उत्साहको साथ त्यसलाई अनुमोदन गर्यो। हामीले नै कम्युनिस्ट एकता र पार्टी एकताको प्रस्ताव गऱ्यौँ। आम नेता कार्यकर्ताहरूले बडो उत्साहको साथ त्यसलाई स्वागत गर्ने काम भयो। निर्वाचन मार्फत जनअनुमोदित पनि भयो र आम नेता कार्यकर्ताहरूले यो एकता आजको परिस्थितिमा समाजवादी क्रान्तिको तयारीको निम्ति जरुरी छ पनि भनियो र एउटा ठुलो अर्को एउटा प्रयोग भनौँ, एउटा अर्को फड्को, एउटा अर्को क्रमभङ्ग हामीले गर्यौँ। त्यो सही थियो भन्ने हाम्रो दाबी अहिले पनि छ। हामीले त्यसो गर्नु गलत गरेको होइन। यो राष्ट्रको, हाम्रो वर्गको
र कम्युनिस्टहरूको चाहिँ समग्र हितमा थियो। तर एकाध नेतृत्वमा देखा परेको विचलनको कारण, वैचारिक विचलन, सांस्कृतिक विचलन र व्यक्तिवादी विसर्जनवादी चिन्तनका कारणले त्यो महान प्रयोग सफल त हुन सकेन। र त्यो महान प्रयोग नै थियो देशभरिका कम्युनिस्टलाई एकताबद्ध गरेर अगाडि जाने प्रयोग सही थियो। त्यसमा अत्यधिक ठुलो संख्याको जनताको पनि कम्युनिस्टहरूको पनि समर्थन नै थियो। तर दुर्भाग्य के भयो भने पार्टी नेतृत्वमा जसलाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सार्यौं, उनमा देखा परेको गैर मार्क्सवादी, गैर कम्युनिस्ट चरित्र र चिन्तनका कारणले, प्रवृत्तिका कारणले पार्टीभित्र अस्वस्थ सङ्घर्षको परिस्थिति बन्यो। मैले त आज पार्टी स्थापनाको दिवसको यो ऐतिहासिक दिनमा ती कुरालाई स्मरण गर्दै गर्दा म के भन्न चाहन्छु, के सम्झाउन चाहन्छु भने म बडो खुसी थिएँ। पार्टीको केन्द्रीय समितिको दोस्रो बैठक चलिरहेको थियो नेकपाको। मैले त्यसको कार्यकारी अध्यक्षता ग्रहण गर्ने र कार्यकारी अध्यक्षको हैसियतले बैठक सञ्चालन गर्ने, दस्तावेज प्रस्तुत गर्ने, निर्णय गर्ने पहल गरेको थिएँ। र त्यो 5 दिन चलेको त्यो बैठकले अब यो कम्युनिस्ट एकता सुदृढ भयो, अब नेपाली क्रान्ति नयाँ ढङ्गले जान्छ भन्ने विश्वास के माओवादी केन्द्र पृष्ठभूमिका, के एमाले पृष्ठभूमिका सबै नेताहरूको मैले हेर्दा 90% भन्दा बढी नेताहरूको अनुहारमा उज्यालो थियो। अब नेपालको कम्युनिस्ट क्रान्ति नयाँ सिराबाट अगाडि जान्छ, नेपालको समाजवादी आन्दोलन नयाँ सिराबाट अगाडि जान्छ भन्ने आत्मविश्वास सबैलाई पैदा भएको थियो। तर दुर्भाग्य त्यो सफलता, त्यो उत्साह, त्यो आत्मविश्वास देखेर दक्षिणपन्थी विसर्जनवादीहरू, व्यक्तिवादी र अहङ्कारी प्रवृत्तिलाई त्यो सह्य भएन। केन्द्रीय समितिको बैठकको त्यो सफलता साँच्चै उनीहरूको निम्ति एउटा आतंक जस्तो भयो र यो पार्टी साँच्चै एकताबद्ध भएर जाने भयो। यो पार्टीले क्रान्तिकारी चरित्र बोकेर जाने भयो र नेतृत्वको हैसियतले प्रचण्डकै नेतृत्व स्थापित हुने भयो भनेपछि त्यसै बिन्दुबाट निकै ठुलो षड्यन्त्र सुरु भयो। म त्यो स्मरण गर्न चाहन्छु। म सबैलाई त्यो कुरातिर ध्यान दिन आग्रह गर्न चाहन्छु र पार्टीभित्र विवाद हुनु ठुलो कुरा होइन। त्यो विवादलाई अस्वस्थता, गुटबन्दी, अराजकता र षड्यन्त्रको रूप दिइयो र त्यो षड्यन्त्रमा कम्युनिस्ट आन्दोलनभित्रका अवसरवादी दक्षिणपन्थी मात्रै होइन, देशभित्र र बाहिरका प्रतिक्रियावादीहरू पनि सामेल भए, ठुल्ठुला सेटिङहरू भए। हामीले ठुलो बहुमतद्वारा लिएका निर्णयहरू कार्यान्वयन हुन नदिने संवैधानिक त्यस्ता अङ्गहरूसँग सेटिङ भएको देखा पर्यो र यो दुर्भाग्यपूर्ण कुरा थियो। र मैले आफ्नै अनुभवबाट भन्नुपर्दा त्यो एकता सही मात्रै थिएन, त्यो एकताले बिस्तारै बिस्तारै सकारात्मक रूप लिँदै थियो, एकता सुदृढ हुँदै थियो, त्यो समाजवादी क्रान्तितिरै जाँदै थियो। आज यो मञ्चबाट म नेकपा एमालेका ती हिजोका केन्द्रीय समितिका अत्यधिक ठुलो सङ्ख्याका कमरेडहरूलाई स्मरण गर्न चाहन्छु। ती हजारौं कार्यकर्ताहरू, म केन्द्रीय समितिको बैठकपछि देशभरि प्रशिक्षणमा गएको थिएँ र एमाले पृष्ठभूमिका नेता कार्यकर्ताहरूले मलाई जो प्रेम, विश्वास, भरोसा गर्नुभएको थियो, म त्यो स्मरण गर्न चाहन्छु। एमाले भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलन पनि हामीले देखेका छौँ। चाहे रुसमा भएको प्रतिक्रान्तिको कुरा गरौँ या अन्यत्र पूर्वी युरोपका देशका प्रतिक्रान्तिको कुरा गरौँ, लिडरसिपको कारणले नै इमान्दार कम्युनिस्टहरूको बाहुल्य तर पार्टी पङ्क्तिमा हुँदाहुँदै पनि लिडरसिपले गलत लाइन लिइसकेपछि इमान्दार कम्युनिस्टहरू पनि कहीँ न कहीँ त्यसको शिकार हुने खतरा हुँदो रहेछ। त्यसकारण म आज पार्टी स्थापना दिवसको
अवसरमा सम्पूर्ण एमाले भित्रका ती इमान्दार कम्युनिस्टहरू जो साँच्चै वाम गठबन्धनको पक्षमै हुनुहुन्छ अहिले पनि कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने ठान्नुहुन्छ भनिराख्नु भएको छ। अहिले पनि उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न प्रेरणा मिलोस्। आज पार्टी स्थापना दिवसले लेनिन जयन्तीको यो ऐतिहासिक दिनले इमान्दार कम्युनिस्टहरू सबैलाई फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु छ। फेरि हामीले नेपालको समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढ्ने वातावरण बनाउनु छ भन्ने उत्प्रेरणा ऊर्जा आजको दिनले सबैलाई दियोस् भन्ने म अपिल गर्न चाहन्छु। र त्यसको निम्ति अझ म हिजो नेपालको जनवादी क्रान्तिलाई मौलिक ढङ्गले पुरा गर्न मुख्य योगदान गरेको माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका सबै विभिन्न धाराहरूलाई आजको दिनले सबभन्दा पहिला एकताबद्ध हुन प्रेरित गरोस्। म सबै माओवादी आन्दोलनका उपज सबै धाराका नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस् अहिले पनि देशमा जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मान्यताहरू मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भइ नै रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र जनताको घर दैलोमा पुगेको अधिकार खोज्ने षड्यन्त्र भइरहेकै छ। अहिले पनि यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत उत्पीडित जनताले पाएका अधिकार र पहिचानहरू खोज्ने षड्यन्त्र रोकिएको छैन। त्यसकारण हामी सबै यो परिवर्तनका पक्षधरहरू, यो परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्नेहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टलाई विभाजित गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ, फेरि निरङ्कुशता लाद्न सकिन्छ भन्ने ठान्नेहरू छन् र त्यसको निम्ति कसरत भइ नै राखेको छ। त्यसकारण म सबै परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। म आज अलिकति हर्षित र खुसी पनि छु। यो प्रक्रियामा पोहोर सालदेखि प्रतिगमन विरोधी, प्रतिक्रान्ति विरोधी जो आन्दोलन गर्ने र त्यसमा सहभागी हुने हामी सबैलाई अवसर भनौँ एक खालको चुनौती दुईटै थियो र हामीले त्यसलाई सदुपयोग गऱ्यौँ र प्रतिक्रान्ति र प्रतिगमनलाई परास्त हामीले तात्कालिक रूपमा गरेकै हो। अहिले हामी निर्वाचनको सङ्घारमा छौँ र यो निर्वाचन प्रतिगमनले जित्ने हो या अग्रगमनले, परिवर्तनका पक्षधरहरूको जित हुने हो या परिवर्तन विरोधीहरूको, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको जित हुने हो या ती जनतामाथि शासन गर्ने सामन्ती प्रवृत्ति र व्यक्तिवादी प्रवृत्तिको जित हुने हो भन्ने कुराको फैसला हुँदैछ। त्यसकारण यति बेला हामी परिवर्तनका मुद्दाहरूलाई स्थापित गर्न, हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबै जनयुद्ध र जनआन्दोलनका, मधेस आन्दोलन र सबै न्यायपूर्ण आन्दोलनका शहीदहरूका सपनालाई पुरा गर्न हामी एकजुट भएर यो लडाईँ हामीले जित्नु छ। हामीले जित्नै पर्छ। हामीले जित्दा राष्ट्रले जित्छ। मुद्दा, परिवर्तनका मुद्दाले जित्छन्। नेपालमा सयौं वर्षदेखि उत्पीडन, शोषण, अत्याचारमा परेका जनताको जित हुन्छ। हामीले हार्दा प्रतिक्रियावादले जित्ने, प्रतिगमनले जित्ने, प्रतिक्रान्तिले जित्ने स्थिति बन्ने खतरा हुन्छ। त्यसकारण पनि आजको दिन प्रतिगमनका विरुद्ध एउटा नयाँ सङ्कल्प लिने दिनको रूपमा सबै सच्चा कम्युनिस्ट क्रान्तिकारी र परिवर्तन र न्यायका पक्षधर जनताको ऐतिहासिक जिम्मेवारी हो भन्ने हामी ठान्दछौँ। म यही अपिल सबैसँग गर्न चाहन्छु। म खुसी यस अर्थमा पनि छु कि विभिन्न अनुभव ठक्करको बीचबाट फेरि एकचोटि माओवादी आन्दोलनमा एउटा नयाँ र बडो उत्साहपूर्ण ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ। दिनदिनै जसो एकाध व्यक्तिको रूपमा होइन, सयौं र हजारौंको सङ्ख्यामा, र सङ्ख्या मात्रै होइन, संस्थागत रूपले नै हिजो
अलग भएका माओवादीहरू फेरि माओवादी केन्द्रमा, मूल घरमा, मूल नेतृत्वमा जोडिने निकै ठुलो प्रक्रिया आज नेपालमा सुरु भएको छ। मलाई थाहा छैन तपाईँ कमरेडहरूले यो कुरालाई कतिको गहिरो गरी हेर्नु भएको छ, विचार गर्नु भएको छ। त्यो क्रम पूर्वदेखि पश्चिमसम्म सबैतिर अहिले निकै व्यापक रूपमा अगाडि बढेको छ। हिजो मात्रै सुदूरपश्चिममा ठुलो सङ्ख्यामा हिजो विभाजित भएका नेताहरू, कार्यकर्ताहरू संस्थागत रूपले नै, व्यक्तिको रूपमा होइन, संस्थाकै रूपमा पनि पार्टीमा एकताबद्ध हुने, ध्रुवीकृत हुने निकै उत्साहको वातावरण बन्यो। कतिपय जिल्लाहरूमा हामी 2064 फर्क्यौँ। अब सम्पूर्ण माओवादी क्रान्तिकारीहरू सबै एक ठाउँमा भयौँ भनेर उहाँहरूले घोषणा पनि गर्नुभयो। यो हामी सबैको निम्ति खुसीको कुरा हो। आज यही हलमा पनि चाहिँ हिजो माओवादी आन्दोलनकै क्रममा विकास भएको र विभिन्न ढङ्गले विभिन्न कालखण्डमा अन्यत्र चाहिँ अनुभव गरेर अन्तत माओवादी केन्द्र नै सही रहेछ भनेर चाहिँ अहिले भर्खरै एमबहादुर घरती यहाँ पार्टी प्रवेश गर्नुभयो र उहाँसँगै अन्य अरू पनि चाहिँ पार्टी प्रवेश गर्नुभयो। यो चाहिँ एउटा साङ्केतिक रूपमा यसको अर्थ छ, साङ्केतिक ठुलो अर्थ र सन्देश छ भन्ने मैले ठानेको छु। र अहिले हिजो विभाजित भएर गएका बाँकी कतिपय माओवादी समूहभित्र विभाजनको औचित्य पुष्टि गर्न सकिएन। हामीले माओवादी केन्द्रलाई गाली गर्नु गलत भयो, किन गरियो? आज यही प्रक्रियामा, यही निर्वाचनमा, यही शान्तिपूर्ण राजनीतिमा जानुपर्ने बाध्यता हो भने अहिले मैले निकै राम्रो र मार्मिक ढङ्गले साथीहरूले बहस गर्न थालेको सुनेको छु मैले। किन माओवादी केन्द्रलाई गाली गरियो, किन प्रचण्डलाई गाली गरियो? हामीले पश्चाताप गर्नुपर्दछ, हामी माओवादी केन्द्रसँग जानुपर्दछ, हामी प्रचण्ड भएको ठाउँमा जानुपर्दछ र हामीले गल्ती गऱ्यौँ भन्नुपर्दछ भन्ने बाँकी साथीहरूभित्रका पनि मैले कुरा सुनिराखेको छु। र यो हामी सबै सच्चा माओवादीहरूको निम्ति खुसीको कुरा हो। म यो कुरा पनि सबैलाई जानकारी गराउँदै मैले हिजो कैलालीको एउटा ऐतिहासिक भूमिबाट सबै माओवादी क्रान्तिकारीहरूलाई एकताको निम्ति अपिल गरेको छु। आज पार्टी स्थापना दिवसको लेनिन जयन्तीको दिन पनि सबैलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु। हाम्रो निम्ति इतिहासमा एकचोटि फेरि अवसर आएको छ, यो अवसर गुम्न दिनु हुँदैन। हामी एक ढिक्का भएर निर्वाचन अभियानमा जानु छ र यो परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्ने हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, सबै क्रान्तिकारीहरूका सपना पूरा गर्ने अवसरको रूपमा हामीले यसलाई सदुपयोग गर्नुपर्दछ। म यही अपिल सबैसँग गर्दै र फेरि एकचोटि पार्टी स्थापना दिवस र लेनिन जयन्तीका अवसरमा देशभित्र र देश बाहिर रहेका सम्पूर्ण श्रमजीवी जनसमुदायप्रति, कम्युनिस्ट क्रान्तिकारीहरूप्रति र न्यायप्रेमी जनताप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।